हेलो नमस्ते, म कृष्ण ढकाल। स्वागत छ तपाईलाई मेरो च्यानल केडीसफ्ट नेटवर्कमा। आज मैले यो पछिल्लो संशोधनमा आएका कुरालाई चाहिँ फेरि लिएर उपस्थित भएको छु। धेरैजना व्यवसायीले एकदमै अन्यलता सिर्जना भयो सर भन्नुभएको थियो हैन। लोबिड जाने कि नजाने, मतलब ठेक्का बिडिङ समस्या के हुन्छ भन्ने कुरा धेरै नै जिज्ञासा बढेको छ अहिले। र पीपीएमले सोच्दाखेरि चाहिँ एकदमै स्ट्रङको साथ लागू भएको छ नियम भनेको छ। सिस्टममा आफैमा लक सिस्टम भइसकेको छैन। त्यसले गर्दा चाहिँ व्यवसाय एकदम नहालम नघटम ठेक्का पर्दैन, हालम थोरै हालम काउन्ट मात्रै हुने हो कि फेरि अर्को ठेक्का हाल्न नपाउने हो कि भन्ने समस्या। त्यसले गर्दा यावत समस्याले गर्दाखेरि चाहिँ एकदमै अन्यलता सिर्जना भएको अवस्थामा पनि पछिल्लो समयमा ठेक्का चाहिँ तुलनात्मक रूपमा चाहिँ लोबिड एकदमै कम भएको छ। मान्नुस् नमान्नुस् 20 लाखभन्दा मुनिकोमा चाहिँ लोबिड देखिएकै छ। मैले भिडियोमा अघिल्लो भिडियोमा भनि पनि सकेँ हैन। तर 20 लाखभन्दा माथिको ठेक्कामा चाहिँ लोबिड एकदमै कम्ती भएको छ। तर 5 वटाको नियम यस्तो स्ट्रङली तरिकाले ल्यायो, तर यसलाई कसरी चेक गर्ने भन्ने जुन चाहिँ समस्या छ, कसरी चेक गर्न सकिन्छ भन्ने कुरा चाहिँ तपाईले कुनै पनि कार्यालयमा टेन्डर बिड गर्नुभयो र तपाईसित प्रतिस्पर्धी गर्ने साथीहरूले चाहिँ बिड 5 वटा पुर्याएका छन् कि छैनन् हैन, 5 वटा पारेर मतलब छैटौं बिड गरेका हुन् कि होइनन् भन्ने कुरा चाहिँ तपाईले शंका लायो, त्यस्तो किसिमको डाउट लायो भने चाहिँ तपाईले एउटा चाहिँ हस्तलिखित निवेदन दिएर सम्बन्धित कार्यालयमा उजुरी गर्न सक्नुहुन्छ, छानबिन गरिपाउँ भनेर, साथै पीपीएमलाई बोधार्थ दिन सक्नुहुन्छ। त्यो गरे भने चाहिँ कार्यालयले 2 करोडसम्म चाहिँ कार्यालयले छानबिन गर्छ भने चाहिँ 2 करोड भन्दा माथिकोलाई चाहिँ पीपीएम हो सार्वजनिक खरिद कार्यालय जुन छ, सार्वजनिक अनुगमन कार्यालय, उसैले चाहिँ अनुगमन गर्नेछ। र यो कुराहरु चाहिँ मैले पीपीएममा सोध्दै गर्दाखेरि चाहिँ अब कसैले झुक्काउन पनि सक्ने भयो नि त। टेक्निकल मतलब यो अर्काको नाममा आशय पत्र आए कि आएन थाहा पनि हुँदैन। आफूले ठेक्का मात्र बिड मात्रै गरिन्छ, बिड गरिसकेपछि सबै प्रक्रिया के भयो थाहा हुँदैन। नहुने मुचुल कता आउँछ नि, तर आशय पत्र आए आफूले परिएन भने खासै मतलब राखिदैन। अब चाहिँ आशय पत्र आए कि आएन भने पनि कुर्न पर्ने भयो। र 5 वटा छ कि 6 वटा छ कि 7 वटा छ भने चाहिँ कार्यालयमा त जस्तोसुकै विवरण पेश गरे नि उजुरी परेन, उसले खोज तलास गर्दैन, उसले त 5 वटा भन्दा बढी भए पनि देखाउँदैन। त्यस्तो अवस्थामा चाहिँ के हुन्छ भन्दै गर्दा हामीलाई पनि थाहा नहुन सक्छ, तपाईलाई पछिल्लै थाहा नहुन सक्छ। हो त्यो हकमा चाहिँ कार्यालयमा तपाईले शंका लागेको हकमा शंका लागोस् नलागोस् तपाईले एउटा सामान्य उजुरी दिनुभयो भने चाहिँ ठेक्कामा चाहिँ कम्पनीहरुको चाहिँ सत्य तथ्य छानबिन गरिपाउँ भनेर दिनुभयो भने चाहिँ अवश्य चाहिँ कार्यालयले छानबिन गर्नेछ। छानबिन गरिसकेर उसको 5 वटा भन्दा बढी रहेछ भने पनि सोधा डिस्क्वालिफाई गर्ने भयो, उसलाई कानुनी कारबाही गर्ने नि भयो। त्यसपछि त्यो भन्दा पछि आउनलाई अवश्य दिने भयो। त्यसले गर्दा यो किसिमको कुनै पनि किसिमको कन्फ्युजन नभइकिन तपाईले चाहिँ आफ्नो बिड गर्नु, बिड गर्दै गर्दा चाहिँ त्यस्तो लो बिड पनि नजानु, स्ट्यान्डर्ड रेटमा हाल्नु हैन। र आशय आइन्जेलसम्म चाहिँ कुर्न पर्ने भएको कारणले गर्दा चाहिँ अब वात्तै जाने कि नजाने कि भनेको मतलब कन्फ्युजन चाहिँ छ। त्यो कन्फ्युजन चाहिँ तपाईले अलि क्लियर गरेर चाहिँ आफूले पार्न पर्ने गर्न पर्ने ठेक्कालाई चाहिँ साइड भिजिट गरेर सबै कुरा गरेर आफूलाई मार्जिन बस्ने टेन्डर बिड गर्नु। 5 वटा ठेक्का भनेको पर्याप्त मात्र हो। ठुला कम्पनीले बिड दिने मतलब ठुला कम्पनीले जेबी दिने समस्या अब एकदमै न्यून भइसक्यो हैन। पहिले जति सहज तरिकाले जेबी पाइन्थ्यो भने अब जेबी पाइँदैन। र केही कुराहरु चाहिँ 52औं संशोधनमा आउँदैछन् भन्ने कुरा चाहिँ मैले तपाईलाई एउटा भिडियो बनाइसकेको छु। अपडेट भएपछि तपाईलाई जानकारी गराउँछु। अहिले तिबेला चुनावी माहौलले गर्दाखेरि चाहिँ यी कुराहरु चाहिँ ठ्याक्क 12औं संशोधनहरु चाहिँ आइसकेको छैन, आउने तयारीमा मात्रै हो। आउँदै गर्दा के संशोधन भएर आउँछन् त्यो कुरा चाहिँ मैले तपाईलाई जानकारी गराउने नै छु। तपाई आजको भिडियो नर्मली तपाईको 5 वटामा जुन किसिमको अन्यलता छ, टेन्डर बिड यताउता भन्ने कुरा छ, त्यसमा चाहिँ अन्यलता नभइकिन चाहिँ आफ्नो स्ट्यान्डर्ड बिड डकुमेन्ट मतलब 5 वटा बिडको प्रक्रियामा जुन किसिमको अन्यलता छ त्यो अन्यलता मतलब अन्यलता नभइकिन क्लियरली तपाईले साइड भिजिट गरेर आफ्नो स्ट्यान्डर्ड रेट चाहिँ हाल्नु होला। 5 वटा भयो भने ठेक्का हामीलाई पर्याप्त मात्रा पनि हुन्छन् भन्दै एक किसिमको जानकारी लिएर उपस्थित भएको थिएँ। भिडियो अन्तिमसम्म हेरिदिनु भएको, भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन नबिर्सिनु होला। बिदा हुन चाहन्छु। नमस्ते, धन्यवाद।